बचेराले ठुङ्ने आमाको यो कथा, बचेराले ठुङ्ने आमाको यो कथा, घोडा शिर चढ्ने मामाको यो कथा, धुवासँगै खुल्छ बिहानीको दैलो, धुवासँगै खुल्छ बिहानीको दैलो, गल्लीभित्र आलो तामाको यो कथा, चौरी जस्तै थारो जिन्दगीको गीत, चौरी जस्तै थारो जिन्दगीको गीत, गुम्बा जस्तै दुखी लामाको यो कथा। बने छ नि पापी बैरको झाडी, बने छ नि पापी बैरको झाडी, टुक्रा टुक्रा रातो जामाको यो कथा। यो लेखक र पाठकको फेरि यस्तै हुन्छ, पाठक भने पनि एकान्तमा बसेर पढ्ने हो, लेखक पनि एकान्तमा बसेर लेख्ने हो, त्यही भएर कहिलेकाहीँ फोबिया हुन्छ, भिडको फोबिया हुन्छ, सकिँदैन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब मेरो गजल चाहिँ अब कस्तो छ भने, मैले मेरो गजल सङ्ग्रह हेरेँ, खासमा एउटा प्रेमका गजलहरू त रहेछन् दुई चारवटा, तर कस्तो भने त्यो बेला मेरो प्रेमै भएको थिएन, अनि मैले हेरेँ त्यो प्रेमै नभएकोले लेख्नु न सिङ्गारिस हुन्छ गजल भने लेखेको भएर खासै गतिलो पनि रहन्छ त्यो, तर अरू चाहिँ यो सामाजिक मुद्दाहरू सामाजिक विषयको चाहिँ गजल ठिक ठिकै लाग्यो मलाई यो छ भनेर। अनि यहाँ चाहिँ मैले अब गजल सुनाएर एकदम प्रभावित पारौँ भनेर पनि आएको होइन, मेरो चाहिँ सुरुवात पहिलो प्रेम भन्छ नि, पहिलो प्रेम गजल हो, र गजल जब मैले पहिलोचोटि जीवनमा लेखेको पहिलो रचना काव्यमा चाहिँ गजल नै थियो। मलाई लाग्छ नियम मिल्यो या मिलेन, मैले रेडियोको एउटा गजल प्रोग्राममा पठाएँ, त्यो वाचन भयो, वाचन भइसकेपछि शिक्षकले साथीभाइले त्यो 52-53 सालको कुरा हो, साथीभाइले प्रोत्साहन गर्नुभयो, त्यो बेलामा रेडियोको धेरै महत्त्व थियो, हुन त अहिले पनि छ, अहिले एफएमहरू धेरै भएको भएर, अनि त्यसले चाहिँ प्रेरणा दियो र मैले लगालग मैले रेडियोमा मैले 6-7 वर्ष गजल नै पठाएँ, र 6 वर्षमा मेरो 1200 जति गजल रेडियोमा वाचन भएको छ। त्यसमा चाहिँ अब केही पुराना डायरीहरू थिए, अनि मैले के गर्थेँ भने एउटा प्रोग्राममा आइसकेको गजल अर्कोमा पठाउँथिनँ, अनि त्यो चाहिँ मेरो सुरुवात त्यसरी भयो। र मैले आफूलाई चिन्ने मौका के पाएँ भने, म चाहिँ एक कुनामा बसेर लेख्न रुचाउँछु भन्ने चाहिँ मैले थाहा पाएँ, र मलाई लाग्यो कि मलाई सबैभन्दा आनन्द लाग्ने, मैले गर्दाखेरि एकदम आनन्द लाग्ने र आफूलाई एकदम प्रफुल्ल र उत्साह पाउने चिज चाहिँ लेखन नै हो भन्ने चाहिँ मलाई गजलले सिकायो। त्यही भएर म एउटा चाहिँ ठिकठाकै छ एउटा यो प्रेमको यहाँबाट सुरु गरौँ, त्यसपछि अब सामाजिक मुद्दातिर जाउँला, यो चाहिँ सुनौँ भनेर। अब यो झरी परेको भयो अझ रोमान्टिक हुन्थ्यो, झरीमा भन्ने छ यो, ठिक ठिकै यो प्रेम नहुँदाखेरिको गजल हो, तर त्यो यस्तो हुन्छ फेरि तपाईँको संसारमा सबैभन्दा सुन्दर प्रेम कथा त्यसले लेख्छ अरे जसको चाहिँ खासै प्रेम भएको हुँदैन, किनभने उसले यदि प्रेम भएको भए म यस्तो गर्थेँ उस्तो, जुन कल्पना हुन्छ नि त्यो कल्पनाले चाहिँ सुन्दर लेखाउँछ भन्छन्। त्यसै गरी यो प्रस्तुत गर्छु एउटा बानी छैन, 15 वर्ष अगाडि छुटेको हो, त्यसपछि कविता वाचन पनि मैले नगरेको धेरै भइसक्यो, त्यस कारणले वाचनमा समस्या होला, तर मैले बाबुजीले मलाई के लिङ्क पठाइदिनु भएको थियो अगाडिको, उहाँहरूको मैले हेर्दाखेरि चाहिँ मेरो सातो अझै गयो, सबै अहिलेका जेन्युइन होइन शानदार र अहिलेको समय हाक्ने सबै गजलकारहरूलाई प्रेम गर्दै र सानो क्षमा माग्दै मैले सुरु गरेँ। पानी पानी भयो अधर यो झरीमा, पानी पानी भयो, मलाई डिस्टर्ब जस्तो हुन्छ त्यो भनेर, पानी छैन यो होटिङ भन्दाखेरि पनि शान्त क्वाइट यस्तो हुन्छ, फेरि मेरो भन्दा बाबुजीको भोइस एकदमै तगडा छ, खाइदिनुहुन्छ नवराज प्राजुली अगाडि होइन, अब हिमाकत यस्तो नवराज प्राजुलीले जस्तो वाचन गर्नु पाए भन्ने एउटा। पानी पानी भयो अधर यो झरीमा, बहुलायो फेरि नजर यो झरीमा, पानी पानी भयो अधर यो झरीमा, बहुलायो फेरि नजर यो झरीमा, जहाँ गयो पुग्छ नदी पिरतीको,
जहाँ गयो पुग्छ नदी पिरतीको कहाँ पाइन्छ र बगर यो झरीमा. जहाँ गयो पुग्छ नदी पिरतीको कहाँ पाइन्छ र बगर यो झरीमा. आगो लाग्यो जल्यो थोपा थोपा पानी. आगो लाग्यो जल्यो थोपा थोपा पानी. अरू के नै हुन्छ खबर यो झरीमा. अरू के नै हुन्छ खबर यो झरीमा. जाना जानी भयो पाप मिठो मिठो. जाना जानी भयो पाप मिठो मिठो. पापी बन्यो सारा सहर यो झरीमा. पापी बन्यो सारा सहर यो झरीमा. धन्यवाद. अर्को पनि अर्को चाहिँ अब प्रेम सक्यो. अब सामाजिक यही दुःख दर्द त्यस्तो धेरै भयो क्या. त्यही भएर यो पनि राम्रै छ. होइन यो खासमा मेरो बाजामा थिएन, बाबुजीले चाहिँ यो पनि भनेर पठाउनु भयो. अनि मैले फेरि केही चाहिँ मेरो सङ्ग्रहमा भएको गजलहरू छ, तर कस्तो भने के शब्दहरू हेरफेर गरेको छु मैले. उही हो नि निलो पानी. उही हो नि निलो पानी धार बदलिएछ. उही हो नि निलो पानी धार बदलिएछ. व्यापार हुन्छ जिन्दगीको बजार बदलिएछ. उही हो नि निलो पानी धार बदलिएछ. व्यापार हुन्छ जिन्दगीको बजार बदलिएछ. पठाइदियो मृत्यु जिन्दगीको नाउँमा. पठाइदियो मृत्यु जिन्दगीको नाउँमा. भन साथी किन उपहार बदलिएछ. भन साथी किन उपहार बदलिएछ. डर लाग्छ आफ्नै आँगन घरै बिरानो भयो. डर लाग्छ आफ्नै आँगन घर बिरानो भयो. कहाँ टेकी भित्र पसौँ संहार बदलिएछ. कहाँ टेकी भित्र पसौँ संहार बदलिएछ. कसरी पो आगो बन्यो फुल जस्तै कोमल तिमी. कसरी पो आगो बन्यो फुल जस्तै कोमल तिमी. अनायासै यस्तो किन विचार बदलिएछ. अनायासै यस्तो किन विचार बदलिएछ. खेत खेत बारी बारी बग्यो गाडा रगत. यो चाहिँ 53-54 सालतिरको गजल हो त्यो. खेत खेत बारी बारी बग्यो गाडा रगत. कहाँ गल्ती भयो फेरि असार बदलिएछ. कहाँ गल्ती भयो फेरि असार बदलिएछ. अर्को यो चरणको. रात सँगसँगै एउटा घाम हिँड्छ. रात सँगसँगै एउटा घाम हिँड्छ. मानव दुखारीको एउटा लाम हिँड्छ. रात सँगसँगै एउटा घाम हिँड्छ. धरती पसिन फेरि सुन केसरी सीता. धरती पसिन फेरि सुन केसरी सीता. बिरहमा फेरि एउटा राम हिँड्छ. मानव दुखारीको एउटा लाम हिँड्छ. हराएछ नि आज अनुहार सारा. हराएछ नि आज अनुहार सारा. कालो गल्ली हुँदै एउटा नाम हिँड्छ. मानव दुखारीको एउटा लाम हिँड्छ. आकाशले धरतीलाई पठाएछ चिठी. आकाशले धरतीलाई पठाएछ चिठी. हेर क्षितिजमा एउटा खाम हिँड्छ. मानव दुखारीको एउटा लाम. अनि यो गजलले चाहिँ कसरी गर्यो भनेपछि मैले रेडियोमा पठाएँ. खासमा म त्यो गजलको पछि पछि लाएर काठमाडौँ आए जस्तो छ, किनभने रेडियोमा धेरै रचना वाचन भइसकेपछि छापिएको हेर्ने रहर लायो. हिजो हाम्रो लोकेन्द्र बन्जारा एकजना पुरानो हाम्रो पहिल्यैदेखि चिन्जानको मित्र लेख्नु भएको थियो, हवाई पत्रिका कुरा उठाउनु भएको थियो. त्यहाँ छापिएको अक्षर जानी भने चाहिँ हवाई पत्रिका भनेको हवाई पत्र भन्ने हुन्थ्यो पहिला चिठी पठाउने. त्यसमै सेटिङ गरेर मलाई लाग्छ 8-10 रचना छापिन्थ्यो, अनि त्यो चाहिँ पोस्ट गरेर चिठी जसरी पठाउने त्यो खोलेर हेर्ने. हवाई पत्रिकाहरू धेरै पढ्थेँ, आफ्नो छापिएको चाहिँ हेर्ने रहर थिएन. अनि काठमाडौँ आएँ,
काठमाडौँ आइसकेपछि मेरो पहिलो रचना चाहिँ विमोचन मासिकमा एउटा गजल छापिया छ, त्यसपछि अरूमा छापिँदैन, साहित्यिक पत्रिकाहरू मासिक छन्। अब रचना दियो, अब स्थिति कस्तो भयो अरे, म चाहिँ पत्रिका पनि पढ्न नपाउने कि उता कर्णालीमा, अनि कोही व्यापारीहरूलाई कुनै पत्रिका ल्याइदिउन भनेर पैसा दियो भने गिरलक्ष्मी लिएर जाने कि सरल शरीर भनेको उनीहरूलाई पत्रिका भनेको यही हो, मधुपर्क गरिमा भन्ने त छैन, आफूलाई त्यो तिर्खा छ नि पढ्ने। अनि मैले बानेश्वरमा डेरा ल्याएँ, त्यसपछि मैले बानेश्वर चोकमा पाउने जति पत्रिका किनेर लगेँ, त्यसपछि मैले काम के गरेँ भने त्यसमा पत्रिकाको कार्यालयको ठेगाना हुन्थ्यो, त्यसपछि भयभरिको गजल लेख्दै सडक छेउमा पत्र मन्जुसा हुन्छ नि त्यहाँ छिराउने अनि कुर्ने, एक महिना कुर्ने अनि हेर्ने छाप्का छैन, निराश हुने, फेरि राख्ने। अनि एक दिन हिँड्दै गर्दाखेरि यो माइती घर मण्डला छ नि त्यसकै छेउमा एउटा मन्जुसा थियो, त्यहाँ मैले यस्तो हेरेँ, त्यो एउटा चिठी चाहिँ बाहिर निस्किरहेछ कि, अनि कसको चिठी बाहिर निस्कि यस्तो हेरेँ चाहिँ, त्यो खासमा चाहिँ त्यहाँ कसैले हुलाकीले गरेर कहिले पनि त्यहाँबाट चिठी झिक्दो रहेछ। म चाहिँ यता नझिकिने ठाउँमा रचना खसाल्ने, अनि त्यसपछि कुर्ने, अनि त्यसले निराश भयो, अनि मलाई चाहिँ लाग्यो अब एक महिना कुरेर छटपटी हुन्छ, अनि साप्ताहिकमा दियो भने पनि एक हप्ता कुर्नुपर्छ। त्यसपछि मैले यो पहिला पाउँथ्यो सन्ध्याकालीन भन्ने पत्रिका, 3 बजीतिर आउँथ्यो, त्यो 4 पन्ने एउटा त्यस्तै न्युज बनाएर अलिक अहिलेको अनलाइनहरूले गर्ने जस्तो त्यो चर्को चर्को शीर्षक राखेर, त्यो हराएको सन्ध्याकालीन चाहिँ अनलाइन भएर आज कति सबै अनलाइन त छैन, तर त्यस्तो कडा शीर्षक हुन्छ क्या, अनि हुन्थ्यो। अनि त्यो सन्ध्याकालीन पढ्दाखेरि मैले यस्तो हेरेँ कि कसैको गजल छाप्या थियो कि त्यहाँ, अनि मैले लायो अब यो ठिक छ, मैले कार्यालय पत्ता लगाएँ, त्यसपछि म आरआरमा पढ्थेँ, त्यसपछि त्यो बागबजारमा थियो अफिस, अनि 10 बजे लगेर मैले गजल दिएँ, अनि 3 बजे हेर्दा त छापिसक्यो। मैले लगा ल मैले 50-60 होइन कति छाप्ने क्या, सजिलो लेख्ने दिने उनीहरूलाई पनि रचना छैन होला, छापिने पछि त बाजी पर्थ्यो कलेजमा, त्यो नयाँ पत्रिका आयो भने मैले भन्थेँ साथीहरूले यसमा मेरो रचना छ भन्थेँ कि, अनि चना मालपुवाको बाजी हुन्थ्यो, म जहिले पनि जित्थेँ। त्यसपछि अनि मलाई लाग्यो अब म चाहिँ अलि स्तर बढाउनु पऱ्यो, एक दुईजनाले भने हेर्दा त राम्रै छ त कहाँ सन्ध्याकालीनमा छापिरह, अनि साप्ताहिकतिर छाप्नु पऱ्यो। त्यसपछि भयोभरिको साप्ताहिक मलाई फेरि अफिसमा गएर भेटेर दिन अप्ठ्यारो लाग्ने, त्यसपछि मैले भयोभरिको साप्ताहिक किनेँ, त्यसपछि साप्ताहिकको त्यो ठेगाना, म फेरि पत्रकारिताको पनि विद्यार्थी थिएँ, अनि मैले बुझिसकेको थिएँ कि साप्ताहिकहरू चाहिँ आइतबार निस्क्यो भने आइतबार अफिस बन्द हुन्छ, सोमबार निस्किन्छ सोमबार, जुन दिन निस्किन्छ त्यो दिन अफिस बन्द हुन्छ, भनेपछि आइतबार निस्किने साप्ताहिकको चाहिँ आइतबार जाने ढोका मन्दिरबाट रचनाहरू त्यो यस्तो भित्र खेलेर हिँड्ने। त्यसपछि यो काठमाडौँमा जति साप्ताहिक निस्किन्थे यो जनआस्थाले चाहिँ अलि नछाप्ने रहेछ गजल सजल, जनआस्था बाहेकको सबैमा छाप्यो, यसरी चाहिँ गजलको हिसाबमा आयो, पछि केही जोडौँला। अनि त्यही बे कालमा लेखिएका गजलहरू हुन् खासमा यी, मैले चाहिँ एउटा धेरै सम्पादन गरिने, किनभने एउटा समयमा यो इतिहास पनि हो मेरो, त्यो बेला मेरो भावनाहरू कस्तो थियो, म कुन चिजलाई हेर्ने मेरो तरिका कुन थियो, त्यो बसोस् भन्ने तरिकाले मैले त्यो सुनाइरहेको छु। यो अर्को छ, आँखाको यो आकाश चर्कियो उसै गरी, आँखाको यो आकाश चर्कियो उसै गरी, कोही रुझ्यो सपना दर्कियो उसै गरी, आँखाको यो आकाश चर्कियो उसै गरी, कोही रुझ्यो सपना दर्कियो उसै गरी, एक लास चिहानमा चढाई फुलपाती, एक लास चिहानमा चढाई फुलपाती, कोही हिक्का छाडेर फर्कियो उसै गरी, छल गर्यो कसले यो साँझ फेरि पनि, छल गर्यो कसले यो साँझ फेरि पनि, उही जुन डाँडामा पर्खियो उसै गरे, उही रुझ्यो सपना दर्कियो उसै गरे, भेट हुँदा उदास त्यो बगर छेउछाउ कतै, भेट हुँदा उदास त्यो बगर छेउछाउ कतै, अनायास जिन्दगी तर्कियो उसै गरे, कोही रुझ्यो सपना दर्कियो उसै गरी।
अनि त्यसरी चाहिँ मैले त्यो गजल थोरै छ नि त्यही भएर मलाई चाहिँ त्यो कथा अनि त्यसपछि आएर मैले त्यो गजलको लेखिसकेपछि हाम्रो प्रह्लाद सिन्धुले हुनुहुन्छ उहाँ होइन मेरो राजा जलेपछि भन्ने छ उहाँले चाहिँ ठुलो इन्सपायर गर्नुभएको यो निकाल्नुपर्छ भनेर मेरो पहिलो प्रकाशक चाहिँ बैरागी जेठा भन्ने हुनुहुन्थ्यो अनि उहाँले चाहिँ ल तिम्रो गजल राम्रो छ म छाप्छु भनेर उहाँले छाप्नुभयो अनि त्यो डिजाइन त्यो कभर छान्ने प्रिन्टिङ प्रह्लादजी त्यो डिजाइन गर्ने प्रह्लादजी उहाँले ठुलो सहयोग गर्नुभएको छ त्यो सङ्ग्रहमा आउनलाई त्यसपछि त्यो गजल सङ्ग्रह निस्कियो अनि मैले केही लेखकहरूलाई दिएँ मैले कविता अलिअलि लेख्न थालिसकेको थिएँ लेखेको थिएँ अनि त्यो एकदमै त्यो बेलाको त्यो के भन्छ त्यो सबैभन्दा कमसल कागज हुन्छ नि कम पैसा परोस् भनेर त्यो छापिएको अनि त्यो आफ्नो किताब आयो भने केही लेखकहरूलाई दिँदाखेरि मेरो आयो नि भने दिँदाखेरि ठिक छ गजल हो यताउता भने अनि त्यस्तो बटारेर हुन्छ नि यस्तो बटारेर पढाउँला नि भने यहाँ हाल्ने होइन यहाँको किताब यहाँ मेरो उपन्यास किन मोटो हुन्छ भनेपछि बुझ्नुहोस् कि यो बटार नमिलोस् किन अर्को बचेराले ठुङ्ने आमाको यो कथा बचेराले ठुङ्ने आमाको यो कथा घोडा शिर चढ्ने मामाको यो कथा धुवासँगै खुल्छ बिहानीको दैलो धुवासँगै खुल्छ बिहानीको दैलो गल्लीभित्र आलु तामाको यो कथा चौरी जस्तै थारो जिन्दगीको गीत चौरी जस्तै थारो जिन्दगीको गीत गुम्बा जस्तै दुखी लामाको यो कथा बने छ नि पापी बैरको झाडी बने छ नि पापी बैरको झाडी टुक्रा टुक्रा रातो जामाको यो कथा बचेराले ठुङ्ने आमाको यो कथा खासमा त्यो अब गजल भने के भन्दाखेरि मलाई चाहिँ सामान्य हुन्छ नि गजल भने भलिबल खेल जस्तो के एउटा सिद्धहस्त खेलाडीले के गर्छ भने पहिला बल माथि उफार्छ बल आकाशमा गएपछि माथिको लाइन चाहिँ माथि फाल्यो बल अनि दोस्रो लाइन चाहिँ उफ्रेर त्यसलाई सर्ट हान्ने हुन्छ नि ग्राउन्डभित्र त्यस्तो लाग्छ तर त्यस्तो हुन्छ अब मेरो चाहिँ त्यस्तो छैन होइन तै पनि तर त्यस्तो हो तर अहिलेको युवाहरूको त्यो छ एकदमै त्यो उठाउने गर्ने अब हाम्रो पालामा धेरै थिएन चार पाँचजना गजलकारहरू जसको ज्ञानवाकर पौडेल ललिचन्द रावल मनोज बाजराकी रवि प्राञ्जल बुद्ध राणाहरू होइन उहाँहरूको हुन्थ्यो मलाई चाहिँ मनोज प्राजाकीको गजल पनि मनपर्ने उहाँको एउटा शेर मलाई अझै याद छ जस्तो उहाँको एकदम मनपर्ने सबै गजलकारको मलाई आफ्नोभन्दा उहाँहरूको याद छ म पाठक राम्रो हुँ जिन्दगीमा अब आफूले सकिएन अर्कोबाटै काम छ होइन बाबुजीको इज्जत राख्नु पऱ्यो अनि के अरे जिन्दगीमा सुख भन्ने जिन्दगीमा खुसी भन्ने जब मैले नासिदिएँ जिन्दगीमा खुसी भन्ने जब मैले नासिदिएँ एकचोटि रोएँ अनि आँसुपछि हाँसिदिएँ म अब अरूको पनि एउटा एउटा सेयर चाहिँ सुनाउँछु ल मेरै पालो आयो होइन हिँडेकै हो धुनलाई त्यो टाटो देखेपछि हिँडेकै हो धुनलाई त्यो टाटो देखेपछि सबै फर्के आगोको त्यो बाटो देखेपछि हिँडेकै हो धुनलाई त्यो टाटो देखेपछि सबै फर्के आगोको त्यो बाटो देखेपछि बिकाउन हिँडे धेरै खोटो मोह पनि बिकाउन हिँडे धेरै खोटो मोह पनि अर्कोतिर दुरुस्तै त्यो पाटो देखेपछि ऐठन हो परे होला
ऐठन हो परे होला परदेशीलाई फेरि ऐठन हो परे होला ऐठन काम परि ऐठन हो परे होला परदेशीलाई फेरि सपनीमा घरको त्यो माटो देखेपछि उठ्न सक्छ निदाएको ज्वालामुखी फेरि जब हेप्छन् पहाड त्यो लाटो देखेपछि यो गजल भने के भन्ने चाहिँ एउटा मलाई त्यो दिमागमा आयो के भने यो प्रेमिकासँग वार्तालाप भन्छ मैले अहिलेसम्म बुझिनँ यो एक्ज्याक्टली भने के हो यो भनाले हाम्रोतिर यो दोहोरी खेल्या जस्तो भने हो कि वार्तालाप भनेको त्यो प्रेमिकासँग वार्तालाप भने चाहिँ मलाई जहिले पनि त्यो अनुवाद नमिल्या हो कि उर्दूबाट नेपालीमा ल्याउँदै एक्ज्याक्टली हो मैले ठ्याक्कै बुझ्दिनँ कि यो प्रेमिकासँग वार्तालाप भनेको के हो तर साहित्यमा गजलको महत्त्व कसरी छ नेपाली साहित्यमा भन्दाखेरि मैले एउटा जमानामा एउटा मैले कुनै कथा पढाएको थिएँ ठ्याक्क त्यो कथा सम्झेँ नि मलाई ला नेपाली साहित्यमा गजलले कस्तो भूमिका खेल्छ त भन्दाखेरि मैले त्यो कथा चाहिँ मैले छोटोमा भन्दाखेरि दुईवटा वृद्ध र वृद्धा सँगै बिरामी भए जीवनभरि प्रेम विवाह थियो बुढेसकालमा सँगै बिरामी भए भएपछि अनि छोराहरू छोरीहरू सबै व्यस्त अनि उनीहरूलाई चाहिँ हस्पिटलमा राम्रै पैसा दिएर एउटै रुममा राखिदिए त्यहाँ हेरचाह पनि हुने भयो अनि आफूले पनि टेक केयर गर्नुपर्ने भयो तर बुवा आमा हस्पिटलमा छन् भने अनि त्यो बुढाबुढीको त्यहाँ सँगै बेड छ अनि उनीहरू त्यहीँ बस्ने त्यहीँ जीवन व्यतीत गर्ने तर उनीहरूको चाहिँ प्रेम कस्तो भने हरेक राति सुत्नेलाई दुइटाको त्यो बेडहरू अलग अलग छ अनि जहिले पनि निद्रा लाग्ने सुत्ने बेलामा बुढीलाई चाहिँ यस्तो पछ्यौरा ओढाइदिएर अनि गुड नाइट भनेर गालामा एउटा चुम्बन गर्ने बुढाको जिन्दगीभरिको स्वभाव एक दिन चाहिँ बुढाको मृत्यु भयो उनको केही रोग थियो होला मृत्यु भयो तर अब एउटा उमेरमा गइसकेपछि यो चाहिँ स्वाभाविक हो भन्ने त उहाँलाई त्यो वृद्धालाई थाहा छ स्वाभाविक हो उहाँले ठिक छ अब उहाँको उमेर पनि भएको थियो पछि म पनि जाने हो भने उहाँले त्यो त आफूले सम्हाल्नु भयो तर बुढाको मृत्यु भएपछि उहाँलाई निद्रा लाग्नु छोड्यो छटपट्टि नि त्यस्तो दुःख केही नदेखि तर ननिदा हुने कि अनि एकजना नर्सले चाहिँ यसो विचार गरे कि किन सुत्न सकेका छैन राम्ररी यसलाई किन निद्रा पुग्दैन किनभने उसले त्यो बिर्सिन पनि लगाइसकेन बुढाको मृत्युको हो भनेपछि अनि त्यो नर्सलाई चाहिँ झल्यास भयो अनि उसले त्यो राति उनको बेड छेउमा गएर गुड नाइट भनेर जब उसले नर्सले उनको गालामा चुम्बन गरिन् त्यसपछि वृद्धा निदाइन् भनेको मलाई लाग्छ त्यो चुम्बन जस्तै चाहिँ नेपाली साहित्यलाई गजल हो भन्ने चाहिँ मलाई लाग्छ यसको विशिष्ट यसको मलाई लाग्छ गजलले त्यो खाले साहित्यको लागि गर्छ त्यो चुम्बन हुन्छ नि हेर्दाखेरि सामान्य महत्त्वहीन छ तर कसैको जीवनमा त्यसको धेरै ठुलो अर्थ छ भन्ने अनि फर्किआएका छन् आकाश गङ्गा हुँदै जाने फर्किआएका छन् सायद ती घामसँग झर्किआएका छन् आकाश गङ्गा हुँदै जाने फर्किआएका छन् सायद ती घामसँग झर्किआएका छन् झर्यो होला सँगसँगै सानो रात तारा झर्यो होला सँगसँगै सानो रात तारा गाल पर्ला भनेरै त तर्किआएका छन् झर्यो होला सँगसँगै सानो रात तारा गाल पर्ला भनेरै त तर्किआएका छन् भिजेको छ समुद्रको नानी पनि उसै समुद्रकै पानी हो तर उसको भिजेको छ समुद्रको नानी पनि उसै आगो बोकी गएका ती तर्किआएका छन् आगो बोकी गएका ती तर्किआएका छन् भन्छन् एउटा योग मरे बन्छ भई तारा पहिला लेखेको तर अहिले शहीदहरूसँग ठ्याक्क मिल्ने यति शहीद भइसक्यो यो देशमा होइन भन्छन् एउटा योग मरे बन्छ उही तारा ती त लाखौँ तारै तारा छर्किआएका छन् सायद ती घाम अब अर्को यो चाहिँ अब मेरो राजा जलेपछिको अब त्यो
त्यो फिल्ममा चाहिँ टाइटल सङ भनेको छ टाइटल गजल भनेको अघि नि भोकै मरे बचे राति सारा जलेपछि भोकै मरे बचे राति चारा जलेपछि आगो पी बाँचे कति धारा जलेपछि भोकै मरे बचे राति चारा जलेपछि आगो पी बाँचे कति धारा जलेपछि निलो निलो आकाश पनि भइदिन्छ कालो निलो निलो आकाश पनि भइदिन्छ कालो एउटा सानो टिल पिले तारा जलेपछि आगो पी बाँचे कति धारा जलेपछि बालुवा भई टुक्रिदिन्छ सुनको त्यो दरबार बालुवा भई टुक्रिदिन्छ सुनको त्यो दरबार निमो खाखा मुठीभरि नारा जलेपछि आगो पी बाँचे कति धारा जलेपछि पक्कै कहीँ हुन सक्छ उथल पुथल फेरि पक्कै कहीँ हुन सक्छ उथल पुथल फेरि सोच्नु होस् है पानी पानी रारा जलेपछि पक्कै कहीँ हुन सक्छ केही उथल पुथल पक्कै कहीँ हुन सक्छ केही उथल पुथल सोच्नु होस् है पानी पानी रारा जलेपछि अब लास्ट नै यो चाहिँ अब यो चाहिँ गजल गजलकारको रूपमा मलाई स्थापित गर्ने र एउटा लेखक कविको रूपमा मलाई चिनाउने यो गजल हो मेरो यो चाहिँ मलाई लाग्छ 56 सालमा हजुर यही हो मेरो अन्तिम अनि राम्रो राम्रो गरे भइहाल्यो नि किन अनि यो गजल चाहिँ त्यो बेला राष्ट्रिय गजल महोत्सव भएको थियो त्यहाँ प्रथम भएको थियो 56 सालमा अनि गजलको त्यस्तो उभारको बेलामा भएपछि चाहिँ धेरैले बल्ल मलाई नोट गर्नुभयो अनि यसले मेरो जीवनमा धेरै ठुलो भूमिका खेलेको छ यो गजलले हुन त यो गजल त्यो बेलामा चर्चित पनि भयो अनि यति धेरैको यो के अरे एक मित्र हुनुहुन्थ्यो गजलकार हाम्रो कवि यज्ञशीलले चिनाउँछ हामी सबै चिनाउँ पदम गौतम प्रकाशजीले चिनाउँछ उहाँ हुनुहुन्थ्यो उहाँले एक रात मलाई मेसेज गर्नुभयो फोन गर्नुभयो 9:30 बजीतिर मैले हेलो गरेको तपाईँको लागि सुख र दुःखको खबरसँगै छ अनि मैले सुखको के तपाईँको गजल बिबिसीमा आयो वा एउटा सुखको खबर तपाईँको गजल बिबिसीमा आयो दुःखको के त्यो अर्कैको नाममा आयो यो गजल चाहिँ यति धेरैले त्यो गर्नुभएको छ एक्चुली मैले एफएम सुन्दै थिएँ अनि एफएममा कुनै गजलकारले त्यो फोन गरेर वाचन हुन्छ नि सुनाउने उहाँले यो गजल वाचन गर्नुभयो त्यसपछि उहाँले गजल त कविता गर्नुभएछ तर कस्तो भने उहाँको गजल लेख्नुको कथा झन् रोचक यो गजल कसरी फुर्यो तपाईँलाई भनेपछि अनि उहाँले भन्नुभयो हामी साथीहरू चाहिँ सौराह घुम्न गएका थियौँ बाइकिङ गर्दै अनि सौराहमा गएर बियर खाइयो बियर खाएपछि यस्तो हुन्छ खोलाको डिलमा उभिएर यसो हेर्दाखेरि यति सुन्दर र खुला आकाश देखेँ त्यसपछि मैले यो गजल लेखेँ अनि मलाई लाग्यो यो बडा उहाँ चाहिँ क्रिएटिभै मान्छे किनभने उहाँले त्यो गजल त लिनुभयो तर कथा चाहिँ मिठो गरी त्यो रचना गर्व चाहिँ मैले चाहिँ कसरी लेखेँ मलाई अहिलेसम्म थाहा छैन तर उहाँको चाहिँ त्यो रचना गर्व मेरोभन्दा पावरफुल छ सबै मेरा प्रिय उहाँहरूलाई किनभने यति मन पऱ्यो होला कि आफू जोडिन मन लाग्यो होला मैले कहिल्यै पनि त्यसरी गर्नेलाई मेरो भयो भन्दिनँ यो त अब केही समय कपिराइट फ्री हुन्छ लेखकहरूको चाहिँ के हुन्छ केही समय चाहिँ किताब चाहिँ छाप्न पाउँछ अब गजल चाहिँ अब जसलाई साँच्चीकै मनपर्छ आफ्नो नाममा लिँदा पनि हुन्छ म खासै केही कपिराइट लाउँदिनँ यो गजल त्यही हो खुल्ला आकाशमा जुन रोयो खुल्ला आकाशमा जुन रोयो फुटेको बाँसुरीमा धुन रोयो खुल्ला आकाशमा जुन रोयो कता छ जुम्ला कता छ हुम्ला कता छ जुम्ला कता छ हुम्ला खच्चडको पिठ्यौमा नुन रोयो
गएकै छन् आएकै छन् मदनहरू आएकै छन् मदनहरू गएकै छन् आएकै छन् मदनहरू मुनासँगै लासाको सुन्द्र फुटेको बाँसुरी बगेन यो भूमिमा एक थोपा पसिना एक थोपा पसिना बगेन यो भूमिमा एक थोपा पसिना पराईको भूमिमा नेपाली खुन रह्यो फुटेको निर्दोष नै बाँधिए नेल र हत्कडीमा निर्दोष नै बाँधिए नेल र हत्कडीमा कटघरामा कठैनी कानुन रह्यो फुटेको बाँसुरीमा वाचनको श्रृङ्खला हामीले अन्त गरेका छौँ। हजुर बुद्धिज्यूलाई म यतापट्टि त्यहाँ मैले चाहिँ एउटा सुनाऊ भनेर अर्को मलाई मन पर्ने थियो उहाँले गाउनु भएको छ तर त्यो चाहिँ सुनाएर जाउँ कि फेरि त्यो चाहिँ मलाई कन्टै कन्टै भएको जस्तो छ होइन खै यो त हिजो फेसबुक भरि एक गजल राखेको थिएँ तर मलाई चाहिँ साँच्चीकै सुनाउनु मन लाग्यो सुनाऊ त्यो पछि गाउँदाखेरि पनि एक्साइटेड होस् भनेर उहाँले घुमाउनु छ हामीलाई त पित्तल पनि सुन जस्तै लाग्छ नि हामीलाई त पित्तल पनि अमरजीलाई स्पेसल उहाँले सुन्नु भएको छ जस्तै अजित बडा सबै मेरो साथीहरू हामीलाई त पित्तल पनि सुन जस्तै लाग्छन् माथि माथि बस्ने जति जुन जस्तै लाग्छ हामीलाई त पित्तल पनि सुन जस्तै लाग्छन् माथि माथि बस्ने जति जुन जस्तै लाग्छन् झर्नु हुन्न भन्दा भन्दै झर्छन् आँखाबाट झर्नु हुन्न भन्दा भन्दै झर्छन् आँखाबाट हामीलाई त खुसी पनि मनसुन जस्तै लाग्छन् माथि माथि बस्ने जति जुन जस्तै लाग्छन् होली चल्यो रगतको पहाडदेखि तराई होली चल्यो रगतको पहाडदेखि तराई त्यसैले यो चाहिँ मैले होली चल्यो रगतको पहाडदेखि तराई आज भोलि सरी होली चल्यो रगतको पहाडदेखि तराई आज भोलि हरेक मौसम फागुन जस्तै लाग्छन् माथि माथि बस्ने जति जुन जस्तै लाग्छन् हाम्रो भन्नु पसिना हो अरू सबै हजुरै हाम्रो भन्नु पसिना हो अरू सबै हजुरैको हजुरले त जे बोले नि कानुन जस्तै लाग्छ हाम्रो भन्नु पसिना हो अरू सबै हजुरैको हाम्रो भन्नु पसिना हो अरू सबै हजुरैको हजुरले त जे बोले नि कानुन जस्तै लाग्छन् माथि माथि बस्ने जति जुन जस्तै लाग्छन् अब